यस कार्यक्रमका प्रायोजक बुद्ध राजको श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी, समाज परिवर्तनका संवाहक हुन पत्रकार. समाजमा जे जस्ता घटनाहरू वास्तविकतालाई बाहिर ल्याउने दायित्व र जिम्मेवारी राज्यको चौथो अङ्ग पत्रकार पत्रकारिता जगतको छ. कतिपय ठाउँमा प्रसङ्ग उठ्ने गर्छ सही मिसन अनुसार पत्रकारहरूले काम गरेनन् र कतिपय ठाउँमा कुरा उठ्छ पत्रकार पेसा जोखिममा छ र हाम्रो दायित्व के हो, हामीले गर्ने कर्म के हो र सँगसँगै हामीले समाज रूपान्तरणमा के भूमिका खेल्नुपर्छ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलसँग. आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु. र स्वागत छ, धन्यवाद. जुन क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ, जुन उद्देश्य लिनुभएको थियो त्यो उद्देश्य अनुसार अगाडि बढिराख्नु भएको छ? होइन, पत्रकारिता क्षेत्रको उद्देश्य ठ्याक्कै एउटा यही भनेर निश्चित फ्रेमभित्र हाल्न सकिँदैन. यसको उद्देश्य तपाईँको व्यापक हुन्छ. पहिलो कुरा त नागरिकलाई सूचित गराउने कुरा नै हो. नागरिकहरूले समाजका हरेक गतिविधिका बारेमा जानकारी पाऊ र त्यो जानकारीको आधारमा उनीहरूले धारणा बनाऊ र त्यो जानकारीको आधारमा आफूलाई आफ्नो व्यक्तित्व निर्माणदेखि लिएर हरेक अवसरसँग आफूलाई साक्षात्कार गराउनु भन्ने पत्रकारिताको लक्ष्य हो. त्यो लक्ष्यमा त हामी अगाडि हिँडिरहेका छौँ र त्यो अटुट अविरल लक्ष्य हो. त्यो लक्ष्यमा तपाईँको पत्रकारिता सधैँ अगाडि बढिरहेका छ. र सँगसँगै तपाईँको प्रश्नले इन्डिकेट गरेको हामी त्यो भूमिका खेल्नलाई कति सशक्त हुन सक्यौँ भन्ने हो जस्तो मैले बुझेँ. र त्यो हिसाबले हेर्दाखेरि नेपालको पत्रकारिता तुलनात्मक रूपमा पछिल्लो समयमा यो लक्ष्यसँग नजिक नजिक हुँदैका कारणले हिँडेको अवस्था छ. यसलाई कसरी पनि हेर्न सकिन्छ भन्दाखेरि समाजमा फरक परिस्थिति, समाजले फरक संस्कृति र समाजले फरक अभ्यास खोज्दै गर्दाखेरि त्यो नयाँ अभ्यास, नयाँ सोच र नयाँ तपाईँको संस्कृति जुन निर्माण हुँदै गरेको छ त्यो संस्कृतिलाई जनतासँग भिजाएर राख्नका लागि सञ्चार माध्यमले कस्तो भूमिका खेल्छ भन्ने आधारमा हेर्नुपर्छ. पछिल्लो समयको कुरा हेर्दाखेरि हामी संहिताको नयाँ अभ्यासमा गइराखेका छौँ र यो संहिताको नयाँ अभ्यासमा गइराख्दाखेरि नेपालको पत्रकारिताले नागरिकहरूलाई पनि त्यो अभ्यासमा एडजस्ट हुनका लागि पर्याप्त सामग्री, कुरा र सूचना दिन सकिरहेका छ. त्यो अर्थमा हामीले परिवर्तनलाई संस्थागत गर्ने सवालमा नेपालको पत्रकारिताले काम गरिरहेका छ भनेर भन्न सकिन्छ. जस्तै विपुलजी, वास्तवमा पत्रकार एउटा विशुद्ध पेसा हो, कुनै राजनीतिक छत्र छायाभित्र हुर्किनु हुँदैन भन्ने हामी बुझ्छौँ. तर पनि युवाको रूपमा राजनीतिक पार्टीको छत्र छायाभित्र मात्र प्रेस जगतका मानिसहरू हुर्किए जस्तो अनुभूत हुन्छ. यसो किन गरिन्छ वास्तविकता के हो? अनुभूति कसैको हुन्छ भने त्यो अनुभूतिलाई कुनै पनि तर्कले काट्न सक्दैन. अनुभूति भने मनले महसुस गर्ने कुरा हो. कसैले महसुस गरिरहेको छ भने हामीले हामी छैनौँ, विशुद्ध छौँ भनेर हामी चाहिँ यो फरक तर्क पेस गरेर केही जरुरी छैन. तर बुझ्नुपर्ने एउटा कुरा के हो भन्दाखेरि यो समाजको कुन पक्ष राजनीतिबाट प्रभावित भएको छैन र हामी पनि समाजकै एउटा पक्ष हौँ भने समाजका हरेक पक्ष राजनीतिबाट प्रभावित हुँदा पत्रकारिता क्षेत्र पनि प्रभावित हुन्छ. यो स्वाभाविक हो. यो समाज विकास क्रमको सिद्धान्तको पनि यो समाजमा जुन ढङ्गको अभ्यास, जुन ढङ्गको बहस, जुन विषयमा समाजको दिनदिनको गतिविधि र बहस केन्द्रित छ त्यो विषयले समाजका हरेक अवयवहरूलाई छुन्छ. आजको नेपालको कुरा गर्नुहुन्छ भने हरेक कुरा राजनीतिबाट चाहिँ तपाईँको निर्देशित अथवा चाहिँ तपाईँको राजनीतिबाट चाहिँ तपाईँको डोमिनेट भएर बसिरहेको अवस्था छ. यो बेला पत्रकारिता मात्रै अलग चाहिँ तपाईँको राजनीतिबाट को डोमिनेसनमा छैन र राजनीतिबाट निर्देशित छैन भनेर मैले बोलेँ भने मेरो तर्क त तपाईँले पता जस्तो गर्नुहोला तर तपाईँको मनले चित्त बुझाउँदैन. त्यसले गर्दा म त्यो फरक कुरा गर्न चाहन्न. तर हामीले बुझ्ने कुरा के हो भन्दाखेरि राजनीतिको डोमिनेसन रहँदै गर्दाखेरि पनि पत्रकारिताले जुन सन्देश प्रवाह गरिरहेका छ त्यो प्रवाह गरिरहेको सन्देशले नागरिकलाई कन्फ्युजन गरायो कि गराएन, क्लियरिटी गरायो कि गराएन भन्ने बेसमा हामी हेर्नुपर्छ. र अहिले तपाईँको जुन ढङ्गको समाचार माध्यमहरूको सञ्चार माध्यमहरूको बाक्लो उपस्थिति भइरहेको छ यसले गर्दाखेरि मैले ए भन्ने पार्टीको मात्रै वकालत गर्दै गर्दा तपाईँले बी भन्ने पार्टीको वकालत गर्नुहुन्छ, अर्को साथीले सी भन्ने पार्टीको वकालत गर्छ र नागरिकहरू तिनटैका कुरा सुनेर सहयोगी हो भनेर छुट्याउन सक्ने अवस्थामा पुग्छन्. त्यही भएर यो राजनीतिक हस्तक्षेप भए पनि सञ्चार माध्यमबाट कुनै कुरा लुक्छ भन्ने कुरामा मान्दैन. जब लुक्दैन र सबै कुरा सार्वजनिक हुन्छ, श्रोतासम्म पुग्छ, नागरिकसम्म, पाठकसम्म पुग्छ, दर्शकसम्म पुग्छ भने होइन तपाईँको कुनै न कुनै रूपबाट सन्देश दिनु. मेरो सन्देशले मात्रै तपाईँको पेट नभरिएको चाहिँ तपाईँको दर्शकले अर्को मिडियाको सन्देश पनि हेर्छ. त्यसले गर्दाखेरि समाजको प्रभाव पत्रकारिता परेको छ नपरेको छैन भन्दैन, तर प्रभाव परिरहँदा पनि समाजलाई दिग्भ्रमित गर्ने ढङ्गले पत्रकारिता चाहिँ गएको छैन. पत्रकारितालाई इन्फर्मेसन दिएको छ र त्यो इन्फर्मेसनलाई फिल्टर गरेर लिनुपर्ने बाध्यता चाहिँ दर्शकहरूमा. मैले खोजेको कुरा के हो भने एउटा पत्रकारको धर्म भनेको कुनै पनि पार्टीलाई मलजल हुने किसिमबाट लेखिनु के धर्म हो?
तर आज मुलुकमा देखिन्छ भेटिन्छ। मैले फेरि भने समाजको बाइप्रोडक्ट हो पत्रकारिता होइन, यसको असर छ। अब त्यो असरलाई निस्तेज राखेर होइन, विपुल पोखरेलले चाहिँ एउटा निश्चित पार्टीमा आस्था राख्छ होला, तर उसले तयार गरेको समाचार सामग्रीले त्यो कुन पार्टीको भनेर छुट्याउन हामीले सकिराखेका छैनौँ भनेर मैले पाठकलाई दर्शकलाई श्रोतालाई भन्न सक्ने गरी सामग्री पर्खिने नैतिक दायित्व पनि मेरो हो। त्यो दायित्व मात्र होइन, क्षमता पनि मेरो हो। दायित्व त मैले महसुस गरौँला, मेरो दायित्व म पत्रकार हो, त्यसरी एउटा पार्टीको मात्रै बोल्न हुन्न, दायित्व त गरौँला, तर त्यो ढङ्गको पस्किने क्षमता मसँग भएन भने दायित्व बुझेर पनि भएन। त्यही भएर पत्रकारमा म पत्रकार हुँ र मैले तपाईँको सबैलाई पाच्छ, सबैलाई ग्राह्य र सबैलाई आवश्यक पर्ने सूचना दिन सक्ने पत्रकार हुनुपर्छ भन्ने दायित्व हो भन्ने कुरा सबभन्दा पहिले मैले बुझ्नु पऱ्यो। दोस्रो कुरो, त्यो दायित्व गर्दै पत्रकारिता गर्ने सिप मसँग हुनु पऱ्यो, अथवा छैन भने त्यो बढाउने जुनुन मसँग हुनु पऱ्यो, त्यो बढाउने इच्छा मसँग हुनु पऱ्यो। यो दुईवटा कुरामा मात्रै हामी पत्रकार अलिकति गम्भीर भन्यो भने तपाईँले मलाई गरिरहेको जस्तो प्रश्न भोलिका दिनमा पत्रकारहरू अगुवाहरूलाई हामीले गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने विश्वास छ। तर तपाईँले जुन प्रश्नको तपाईँको गइरहेको छ त्यो अवस्था चाहिँ त्यो अवस्थाले मैले तर्कले होइन भन्न सक्दिनँ मैले भने त्यति बेला। अब यो पढेर भन्दा परेर भन्ने जुन शब्द छ नि, यतातिर बढी केन्द्रित भए जस्तो लाग्छ पत्रकारिता। अब त्यसलाई जसरी पनि व्याख्या गर्न सक्नु पऱ्यो। अब पढेर पनि बाध्यता हो। मेरो जमानामा म पत्रकारिता गर्दै गर्दा पत्रकारिता पढ्छु भनेपछि मैले पढ्न सक्ने अवस्थाै थिएन। काठमाडौँको एउटा कलेजमा मात्रै पत्रकारिता पढाइन्थ्यो होइन, र म एउटा गाउँमा बसेर पत्रकारिता गरेर सिकेको मान्छे हो। अब मेरो सन्दर्भ कुरा गर्नु चाहिँ पढेर होइन, यहाँले भनेको छ पढेर पत्रकारिता गर्नु है। तर आजको दिनमा पढेर पत्रकार हुनका लागि प्रशस्त अपर्च्युनिटी हुन्छ, र पढेर भोगाइले मान्छेलाई जुन ढङ्गले खारेर परिपक्व बनाउँछ, तर भोग्ने बेलामा त्यो भोग्ने त तपाईँको त्यो आगोको त्यो के अरे त्यो मुस्लोमा छिर्दाखेरि पनि पढेर पर्न गयो भनेपछि चाहिँ तपाईँको त्यो राम्रो हुन्छ। आगोले पोल्छ भन्ने चेतना सहित म आगोमा घुस्न खोज्यो भने म त्यहाँबाट कसरी सुरक्षित हुने पनि सोध्न सक्छु, तर आगोले पोल्छु कि पोल्दैन भन्ने पनि नथा पाएर गयो भने त म डढेर मर्न पनि सक्छु। त्यसले गर्दा पढ्ने कुरालाई पनि हामीले त्यति नै महत्त्व दिँदै पढ्ने कुरालाई एउटा बाध्यता र खारिने एउटा चाहिँ तपाईँको अवसरगत रूपमा लिनुपर्छ, र पढ्न चाहनेहरूका लागि अब प्रशस्त अवसर भइसकेको अवस्थामा पढेर पत्रकारिता मात्रै गर्ने अवस्थालाई हामीले निरन्तरता दिन आवश्यक जरुरी छैन। एउटा एक किसिमको एकाडेमिक नलेज होइन, पत्रकारिताको तपाईँको एक किसिमको सिद्धान्त, पत्रकारिताका मान्यताका बारेमा ओतप्रोत भएर चाहिँ पत्रकारिता गर्ने मान्छे कम्पेरिटिभली हामीले हेर्न सक्छौँ। अलिकति थप्पेको सहित होइन, हामीले चाहिँ अघि जुन हजुरको प्रश्न रह्यो त्यो प्रश्नको परिधिभन्दा अलिकति बाहिर रहेर पनि पत्रकारिता गर्न सक्ने माध्यमहरू पछिल्लो पुस्तामा तपाईँको जन्मदिन आएको छ, त्यो पनि पढेर पढ्न थाले, त्यसले गर्दा जन्मदिन थाले। त्यसले गर्दा पढाइको अवसरको विकास पनि एउटा आवश्यकता हो। पढ्नु त खारिनु जेमा पनि हो, त्यो त तपाईँको भन्नुहोस् न, एउटा कुनै सिद्धर्मीले चाहिँ तपाईँको घर बनाउने क्रममा चाहिँ तपाईँको एउटा कोठामा बसेर मात्र त्यसलाई पढाउनु भयो भने त्यो त्यसबाट कस्तो राम्रो घर बनाउनु, तर उसलाई तपाईँको होइन लिटा दिएर सिमेन्ट दिएर होइन तपाईँको माटो दिएर कन्डिसन दिएर चाहिँ काममा लगाउनु हो भने पनि राम्रो गर्छ। त्यो त हरेक कुरामा पढ्नु त पर्छ, तर पढेर पढ्नेतिर लाग्नुपर्छ भन्ने, त्यो गऱ्यो भने राम्रो पढाउनु आउँछ भन्ने मेरो मान्छ। यति धेरै सञ्चार गृहहरू खुलेका छन्, चाहे त्यो इलेक्ट्रोनिक होस् चाहे प्रिन्ट होस् हामीले बुझ्दाखेरि, तर पनि न्यूनतम पारिश्रमिक समितिले जुन निर्धारण गरेको रकम छ, तलब छ, दिनुपर्छ भनेर भनिएका छन्, तर यति निरीह अवस्थामा काम गर्नु परिरहेछ यो पेसामा आबद्ध मानिसहरू, तर तपाईँहरू विशेष निगरानी बढाउन किन सक्नुहुन्न? निर्णय बढेको छ पहिलेको तुलनामा सुधार पनि आएको छ। तपाईँ आफै पनि सुरुको दिनको पत्रकारिताको दिन सम्झिनुहोस् र आज मसँग कुरा गरिरहेको दिन सम्झिनुहोस् त आफै पनि परिवर्तन आफ्नै जीवनमा पनि तपाईँले देख्नु भएको छ, परिवर्तन छ। तर बनिसकेको कारण किन कारण हुँदैन, यो चाहिँ बिग क्वेसन चाहिँ हामी श्रमजीवी पत्रकार ऐन बनेको तपाईँको 25 वर्ष हुन थाल्यो है। त्यो ऐनले दुईवटा कुरा भन्छ, पत्रकारको तपाईँको सेवा सुविधाको सुनिश्चितादेखि लिएर उसको पेसागत ग्यारेन्टीको कुरा एउटा गर्छ भने सञ्चार माध्यमहरूलाई पनि एउटा उद्योगको रूपमा चाहिँ तपाईँको एउटा व्यवस्थापनको कुरा गर्छ। यो दुईवटा कुरा गर्ने कानुन किन कार्यान्वयन भइरहेको छैन भन्ने कुरा चाहिँ एउटा बिग क्वेसन हो। यो क्वेसनको समाधान चाहिँ पत्रकारले मात्रै एक्लै खोजेर पनि भेटिँदैन, लगानीकर्ताले एक्लै खोजेर मात्रै पनि भेटिँदैन, राज्यले एक्लै खोजेर पनि भेटिँदैन। यसरी यो तिन पक्षको बिचको चाहिँ एउटा वेल अन्डरस्ट्यान्डिङ चाहिँ जरुरी छ। त्यो परिस्थिति निर्माण गर्नका लागि पछिल्लो समयमा छलफल त्यो ढङ्गले तिनै पक्षलाई सम्बोधन हुने गरी तिनै पक्षलाई सँगसँगै राखेर चाहिँ तपाईँले छलफल चलाउनुपर्छ भन्ने एउटा अभ्यास पनि हामीले पत्रकार महासङ्घमै पनि प्रारम्भ गरेका छौँ। हामीले केही सिटिङहरू त्यस्तो पनि गरिरहेका छौँ एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि, हामी जुन प्रक्रियाबाट सञ्चार माध्यममा प्रवेश गर्छौँ भोगाइ त्यस्तै हुन्छ। त्यही भएर मेरो आज विनम्रतापूर्वक तपाईँले प्रश्न सोधेर मलाई यो आग्रह गर्ने अवसर पनि दिएको, म सबै पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु,
हामीले पत्रकारिता क्षेत्र गर्ने भनेर कुनै सञ्चार माध्यममा प्रवेश गर्दै गर्दा कुनै पनि चाहिँ तपाईँको निश्चित लिखित डकुमेन्ट बिना प्रवेश नगरौँ, मौखिक कुराको आधारमा प्रवेश नगरौँ, हामीले हाम्रो सेवा सुविधा के हो भन्ने कुरामा प्रष्ट लेखेको हाम्रो नियुक्ति पत्र लिएर मात्रै प्रवेश गरौँ, हाम्रो ड्युटी कति आवर हो, मेरो विदा कुन बार हो, मैले कति बजीदेखि कति बजीसम्म सञ्चार माध्यममा काम गर्ने हो भन्ने कुरा सुनिश्चित गराएर प्रवेश गरौँ, त्यो दुईवटा कुरा खुलाइएको पत्र तपाईँसँग रह्यो भने तपाईँ कानुन लगाइ गर्न पनि सक्नुहुन्छ र तपाईँलाई कानुनले तोकेको पारिश्रमिक अथवा सेवा सुविधा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। होइन नाताका आधारमा, सम्बन्धका आधारमा, केही काम पाएको छैन कतै चाहिँ एडजस्ट हुँ भन्ने आधारमा सञ्चार माध्यममा अनुनय पिनाइ गरेर छिर्ने अनि छिरिसकेपछि तपाईँको त्यो छिरेको चाहिँ प्रक्रियालाई चाहिँ तपाईँ व्यवस्थित नगर्दै गर्दा समस्या हुने गर्छ। त्यसले गर्दाखेरि सञ्चार माध्यमहरूले पनि टपक्क टिपेर सडकबाट कसैलाई चाहिँ तपाईँको होइन कुनै पद त्यो पद यो हो ल काम गर्नु भनेर मौखिक रूपमा भने आधारमा लगाउने प्रवृत्ति त्याग्नुपर्छ। हामी सञ्चारकर्मीहरू पनि मेरो सेवा सुविधा र मेरो कार्य अवधि कार्य दायित्व के हो भन्ने कुरा प्रष्ट गरेर चाहिँ लेखेर प्रवेश गऱ्यौँ भने हामीले हरेक क्षण कानुन आकर्षित हुन्छ र हामीले हाम्रो यो सुविधाको लागि हामी चाहिँ त्यो रोडाधना गर्न नपर्ने अवस्था आउँछ। त्यसले गर्दा म त्यसतर्फ पनि सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु र त्योभन्दा पनि अर्को युनिभर्सल ट्रुथ कुरा के हो भन्नुहुन्छ भने कसैलाई पनि काममा लगाइन्छ भने उसलाई चित्त बुझ्ने पारिश्रमिक दिनैपर्छ। यो पत्रकारको ऐनमा के लेखाएको छ भन्ने कुरा, न्यूनतम पारिश्रमिकको सिफारिस के गरिरहेको छ भन्ने कुरा, अब अरू यो विषय के गरिरहेको छ भन्ने कुरालाई पर राख्दाखेरि पनि एउटा ह्युमन बिइङको आधारमा पनि हामीले भन्ने कुरा के भन्दाखेरि मलाई तपाईँले कहीँ काम लगाउनु भयो भनेपछि मेरो श्रमको मूल्य मैले पाउनुपर्छ दिनुपर्छ। त्यो सिद्धान्तमा टेकेर पनि सञ्चार गृहहरू जुन ढङ्गले खुलेका छन् ती सञ्चार गृहहरूले त्यहाँ काम गर्ने साथीहरूलाई चित्त बुझाएर काममा लगाउनु चाहिँ पर्छ। यसका लागि हामीले आवश्यक पनि दबाब पनि दिन सक्छौँ दिनुपर्छ। तपाईँले दुई तिन दिन अगाडिको समाचार पनि सुन्नुभएको होला, पत्रकार महासङ्घले केन्द्रमा एउटा टेलिभिजनमा चाहिँ तपाईँको हामी तालाबन्दी गर्छौँ भने चेतावनी छ धर्ना कार्यक्रम सुरु गरिरहेको छ हामी त्यो टेलिभिजनसँगले पत्रकार महासङ्घले लाउन्सले डिल पनि गरिराखेको छ है। त्यसले गर्दा त्यो ढङ्गले पनि हामी जान्छौँ तर त्यो जाने परिस्थिति नआओस्, सबैले चाहिँ तपाईँको कानुन बुझ्ने र तपाईँको व्यवहारिक सत्य बुझ्ने एउटा त्यो कल्चरको चाहिँ विकास चाहिँ हामीले गर्नुपर्छ। त्यो विकास चाहिँ हामीले गर्न सकौँ म त्यो आग्रह तपाईँबाट म सबै पक्षलाई सञ्चारसित सम्बन्ध लगानीकर्ता राज्य पक्ष अनुमान नियमन गर्ने पक्ष हामी पत्रकारहरू सबैले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तै विपुलजी सञ्चारको बारेमा नलेज नभएकाहरू सञ्चार गृहमा लगानी लगाउँदाखेरि र उनीहरूले त्यसलाई हेर्दाखेरि त्यो क्षेत्रमा काम गर्ने पत्रकारलाई कतिको अप्ठ्यारो पर्दो रहेछ, तपाईँ विभिन्न ठाउँमा अध्ययन गर्नुभयो पुग्नुभयो के पाउनुभयो? अब यसलाई दुई हिसाबले हेर्न सक्छ। अब नलेज नहुनेहरूले लगानी लगायो भन्ने गर्दा नलेज हुनेसँग लगानी लगाउनु पैसा छैन के हुन्छ, निजी क्षेत्रलाई त आकर्षित गर्नैपर्छ होइन। निजी क्षेत्रको लगानीलाई हामीले सम्मान गर्नुपर्छ। मिडियामा निजी क्षेत्रको यो ढङ्गको लगानी नभएको भए रोजगारीको अवस्था अथवा सूचनाको क्षेत्रमा नेपालले जुन ढङ्गको फर्को पारेको के अवस्था हामीसँग हुने थिएन। त्यसले गर्दा आफू लगानीलाई त्यो लगानी राष्ट्रिय स्वार्थमा प्रयोग हुनु पऱ्यो, राष्ट्रिय लगानी हुनु पऱ्यो, राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रियामा हामी जानु पऱ्यो र विदेशी र तपाईँको त एक किसिमले अब कालो धन भन्ने चलन छ त्यो ढङ्गको चाहिँ तपाईँको ब्ल्याक मनीलाई युज गर्ने पद्धति निरुत्साहित गर्नैपर्छ। राष्ट्रिय पुँजी निर्माण गरेर निजी क्षेत्रबाट लगानी हुने कुराहरू गर्नुपर्छ। अब निजी क्षेत्रबाट कसरी लगानी गरिरहँदाखेरि उसले बिजनेस प्लानसहित लगाओस्, उसले मिडिया बुझेको मान्छेलाई पनि टिममा चाहिँ तपाईँको होइन सँगै राखेर चाहिँ काम गरोस् त्यो चाहना चाहिँ हो। त्यो भएपछि तपाईँले भने जस्तो फरक पर्छ। जसले आफै बुझेको छ सञ्चार माध्यम के हो भन्ने कुरा भएपछि त्यो बेटर भएर जान्छ। होइन मैले त बुझेको छैन, मैले लगानी गर्छु, यो एक किसिमको सेवाको क्षेत्र पनि हो होइन। एकदम तत्काल तपाईँको एउटा के अरे यो फेन्सी पसल खोलिआएको छ चाहिँ आज सामान ल्याएर बिचमा चाहिँ केही तराईले पैसा लिएर चाहिँ बेच्ने सामान होइन, तत्कालको फाइदा होइन, म लगानी गर्छु भनेर चाहिँ लगानी गर्ने र सञ्चार पनि बुझेकाहरूले फरक परिणाम दिनुभएको छ। र टिम बनाएर मैले लगानी चाहिँ गर्छु, यो सेवाको क्षेत्र हो तर मैले जान्दिनँ, मैले चाहिँ एक किसिमले चाहिँ फल्लो मान्छे जतिकै चाहिँ जाने मान्छेले सँगै टिममा राख्छु भनेर गरेपछि एक किसिमको रिजल्ट आउँछ, त्यो पनि ठिकै छ। होइन मलाई पनि पत्रकार भनेपछि चाहिँ तपाईँको राशन ग्रहण गराउँछन्, मेरो गाडी छ, गाडीमा अगाडि मलाई प्रेस लेखिरहेको छ, ठिक छ, तर 2 लाख लगाएर धेरै एउटा पत्रिका खोल्छु अथवा एउटा केही रेडियो चलाउँछु, अब म आफै पत्रकार हुन्छु भन्ने चाहिँ तपाईँको एउटा रहरले समाजमा चाहिँ पत्रकारहरू बढी चाहिँ बढी सम्मानित हुन्छन् भनेर त्यो सम्मान पाउने रहरले लगानी लागेको हो त डुब्छ। त्यो अहिले भनेको छ हाम्रो अनुभवले पनि देखाएको त्यही छ। तर यदि भनिरहँदा पनि हाम्रो आग्रह के रहन्छ भने निजी क्षेत्रलाई लगानी बढाऊ भन्ने आग्रह चाहिँ रहन्छ। लगानी बढाऊ तर प्लान वेमा लगानी बढाऊ, बिजनेस वेमा लगानी बढाऊ, तिम्रो लगानीले थप लगानीको आवश्यकता महसुस नगरोस्, त्यसलाई चालु पुँजी बनाएर चलाउन सक र तिमीले काम गरिरहँदाखेरि जसरी एउटा कम्प्युटरको लागि भनेर बजेट छुट्याउँछौ, एउटा चाहिँ तपाईँको रेडियो भनेपछि यो एन्टेनाको लागि भनेर बजेट छुट्याउँछौ, टेलिभिजनहरू त्यही ढङ्गका इक्विपमेन्टको लागि भनेर बजेट छुट्याउँछन्, ती इक्विपमेन्ट रेडियो के अरे तपाईँको टेलिभिजन कम्प्युटर चलाउने पनि
मान्छे हो तिनलाई पनि बजेट छुट्याउ भनेर त्यो बजेट पनि पार छुट्याउ दिने भनेर हामीले आग्रह चाहिँ गर्नैपर्छ तर निजी क्षेत्रलाई हेल्प गर्ने पर्ने हुन्छ के छ अब सङ्घीयतामा सङ्घीय संरचनामा मुलुक अगाडि बढिरहेछ यति बेला यस्तो अवस्थामा यो पत्रकारिता गर्न कतिको चुनौती छ के देख्नुहोस् त नेपाली पत्रकारिताको एउटा तपाईँको विशिष्ट चरित्र के प्रदर्शित हुँदै आएको छ भने दुईवटा छिमा भयो विश्वकै पत्रकारले भन्ने गर्छ एउटा डेमोक्रेसीप्रतिको नेपाली पत्रकारको जुन पक्षधारता छ जुन प्रतिबद्धता जुन कमिटमेन्ट छ त्यसलाई विश्वकै पत्रकारले चाहिँ तपाईँको किसिमले भन्नुहुन्छ भने सम्मान गर्छ होइन नेपालका पत्रकारहरू लेखेर मात्र होइन डेमोक्रेसीका लागि सडकमा पनि आउँछन् है होइन त्यो ढङ्गको चाहिँ डेमोक्रेसीप्रतिको कमिटमेन्ट छ भनेर चाहिँ नेपाली पत्रकारलाई विश्वको पत्रकारलाई चिन्ने गर्छन् अर्को कुरा नेपाली पत्रकारलाई के भनेर चिन्ने गर्छन् भन्दाखेरि अत्यन्त अप्ठ्यारो परिस्थितिमा पनि नेपालका पत्रकारहरूले इजिली फेस गरिराखेका हुन्छन् त्यो कुराले होइन भन्ने चाहिँ तपाईँको बुझाइ छ अहिले पनि हामीले हेऱ्यौँ तपाईँले प्रश्नले पनि त्यही निर्देशन गरिरहेको छ कि हामी सङ्घीयतामा गएका छौँ यो बिल्कुल नयाँ अभ्यास हो यही सङ्घीयताका नाममा चाहिँ तपाईँको समाजमा ठुलो चाहिँ तपाईँको विग्रह हुने अवस्था होइन मनमुटाव हुने अवस्था पनि रह्यो देख्यौँ हामी राजधानी तोक्ने सन्दर्भकै कुरामा पनि देख्यौँ कि बुटोल राजधानी हुने कि दाइ दाङ राजधानी हुने भन्ने सन्दर्भमा दाङ र बुटोलका मान्छेहरूको वादविवाद तर्क पनि सुन्यौँ हामीले समाज यसरी विखण्डित र समाज यसरी भयभीत भइरहँदाखेरि पनि यहाँको पत्रकारिताले चाहिँ तपाईँको जुन ढङ्गको एक किसिमको बुद्धिमत्ता पूर्ण ढङ्गले आफूले प्रस्तुत गर्यो र त्यो कन्फ्लिक्टलाई म्यानेज गर्यो होइन यो आजका दिनमा तपाईँ हामीले यसलाई सामान्य मान्छौँ तर अबको 10-15-20 वर्ष पछाडि नेपालको 20 वर्ष पछाडि नेपालको पत्रकारिताले संहिताको चाहिँ तपाईँ अभ्यासमा गरेको योगदान भनेर कसैले रिसर्च गर्यो भने होइन यो अहिलेको हामी तपाईँहरूले जुन ढङ्गले पत्रकारिता गरिरहेका छौँ आजको दिनमा यो पत्रकारितालाई त तपाईँको एक किसिमले अचम्मको पत्रकारिता एक किसिमले कल्पना गरेको भन्दा फरक पत्रकारिता भनेर चाहिँ उसले चाहिँ अनुसन्धानमा निष्कर्ष निकाल्छ होला जस्तो मलाई लाग्छ तपाईँ भन्नुहुन्छ टिकापुरको घटना हामी सबैलाई थाहा भएको छ त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू मारिएको अवस्था त्यहाँबाट निर्वाचित सांसदले अहिले पनि शपथ खान सक्नु भएको छैन त्यति ठुलो त्यो जात जातका बिचमा चाहिँ तपाईँको त्यत्रो ठुलो विग्रह गराएको एक महिना पनि नहुँदै त्यहाँको पत्रकारिता क्षेत्रले जुन ढङ्गले आफूलाई प्रस्तुत गर्यो एक महिना पनि नहुँदै सबै समुदायसँगै बसेर छलफल गरेर सामाजिक विखण्डन रोक्नुपर्छ सामाजिक विग्रह रोक्नुपर्छ भनेर कन्भिन्स भएर सँगसँगै सहकार्य गरेर तपाईँको त्यो एक किसिमले मसानगार जस्तो सन्नाटा जस्तो टिकापुर विदिन मन्थ तपाईँको चाहिँ एक किसिमले चाहिँ अहिले सहज छ त्यो उम्मेदवारै चुनाव लड्न सक्ने अवस्था हो यद्यपि कानुन जटिलताका कारण उहाँले शपथ खुवाउन सकेका छैन त्यो घटनाको मुख्य आरोपी त्यहाँ चुनाव लड्न सक्ने परिस्थिति बन्यो भने त्यो पत्रकारिताले त्यो ढङ्गले भूमिका खेलिरहेका छ त्यसले गर्दा संहितामा जाने गर्दा अब कसो हुन्छ भन्ने तपाईँको प्रश्न छ यो हाम्रो विगतदेखिको जुन चरित्र छ त्यो चरित्रको पहिलो जग के हो त भन्दाखेरि हाम्रो डेमोक्रेसीप्रतिको कमिटमेन्ट डेमोक्रेसीप्रतिको नेपाली मिडियाले जुन ढङ्गको चाहिँ तपाईँको पक्षधरता लिन्छ त्यस कारण होला अरू कुनै डर छैन डेमोक्रेसीको सवालमा हामी कम्प्रोमाइज गर्दैनौँ र त्यो डेमोक्रेसीभित्र नागरिकको अधिकार पनि हट्छ प्रेस स्वतन्त्रता पनि हट्छ त्यसप्रतिको हाम्रो पक्षधरता भएका कारणले बाँकी समस्याहरू यो डे टु डे आउने समस्याहरूलाई झेल्न हामीलाई समस्या छैन भन्ने एउटा उच्च मनोबल नेपाली पत्रकारितासँग छ त्यही पत्रकारिताको त्यही मनोबलका कारण यहाँले भनिरहेको छ संहितामा प्रवेश गर्दै गर्दाखेरि पनि हामी ती जटिलताहरूलाई साइड लगाएर एउटा सहभागिता एउटा हार्दिकताको आमन्त्रण गर्ने ढङ्गको पत्रकारिता गर्दै गर्दाखेरि हामीले नवीन कल्चर बसाल्न सक्छौँ भन्ने विश्वास छ मैले त्यो धेरै ठाउँ भन्ने पनि गरिरहेको छु अब सङ्घीय कल्चर बसाल चाहिँ कसरी हो पत्रकारिताले बसाल्छ नेताहरूमा त देखिएन नेताहरूमा त आफ्नो अनुकूल ठाउँमा चाहिँ तपाईँकोलाई एउटा निश्चित प्रदेशमा हाल्ने अनुकूल ठाउँलाई चाहिँ तपाईँको राजधानी गराउने होडबाजी देखियो अनुकूल निर्वाचन क्षेत्रलाई आफ्नो पकेट क्षेत्र गराउने होडबाजी देखियो यो व्यापक सङ्घीय कल्चरका विषयमा पोलिटिकल लिडरसिप तपाईँको चाहिँ तपाईँको जति गम्भीर हुनुपर्थ्यो त्यति गम्भीर देखिएन गम्भीर को देखिरहेको छ त भन्दाखेरि मिडिया देखिरहेको छ हामी नवीन अभ्यासमा जाँदा तपाईँ आफ्नै मिडियाको सोध्नुहोस् तपाईँको मिडिया दिनभरि मैले बसेर हेर्ने सौभाग्य पाएको छैन मेरो समय भएपछिको कारण तर तपाईँ आफै सम्झाउनुहोस् तपाईँको बिहान सुरु गर्दादेखि साँझ क्लोज गर्दासम्म अथवा क्लोज गरौँ भने पनि एक किसिमले मान्छेहरू निद्रामा नपर्दासम्मको तपाईँको हरेक कन्टेन्ट तपाईँले आफै एनालाइसिस गर्नुहोस् तपाईँ आफै बसिरहेको कन्टेन्ट तपाईँको कहीँ न कहीँ टिच गरिराखेको हुन्छ सामाजिक एकताको पक्षमा टिच गरिराखेको हुन्छ हामी नवीन अभ्यासमा छौँ भनेर सङ्घीयतालाई हामीले नवीन हाम्रो कल्चर गर्नुको हाम्रो सो गरिराखेका छौँ विभिन्न तपाईँको कार्यक्रममा तपाईँको हामी कस्तो छौँ भन्दाखेरि के अरे यो भनौँ न रेडियोहरू बढी चल्छ यो टेलिफोनमा संवाद हुने कार्यक्रमहरू होइन एक किसिमले फनी टाइपको कार्यक्रम हुन्छ तर त्यहाँ पनि विषय त्यही हुन्छ सङ्घीयता भएको छ अहिले राजधानी भएको छ हामी राजधानीको अनुभव गरेका छौँ अथवा राजधानीको अनुभव गरेका छैनौँ है त्यही ढङ्गका कुराहरू भएर त्यसले के गर्दा क्रमशः मान्छे सबै श्रोताहरूलाई सबै मान्छेहरूलाई जुनसुकै कन्टेन्टका माध्यमहरू पनि मिडियाले के गरिरहेको छ त भन्दाखेरि हामी नयाँ परिवेशमा छौँ यो परिवेशमा एडजस्ट हुन हाम्रो चाहिँ आवश्यकताहरूले टिच गरिरहेको छ भने सङ्घीयतालाई कल्चरल्ली चाहिँ तपाईँको सोसाइटीमा चाहिँ तपाईँको एक्सेप्टेबल बनाउनका लागि स्वीकार्य बनाउनका लागि त तपाईँ हामी भूमिका खेलिरहेको छ
यो भूमिका हामी खेल्दै गर्दा अब संहिता पनि बोलेको हुन्छ, यहाँको डेमोक्रेसी पनि चाहिँ तपाईँको एक किसिमले अहरणीय हुन्छ भनेर हामी भन्न सक्ने अवस्थाहरू हुन्छ। जस्तै यो पत्रकारिताको सवालमा चाहे त्यो सीमा क्षेत्र होस् चाहे जटिल ठाउँमा समाचार लेखनकै विषय किन नहोस्, रिपोर्टिङ गर्ने सवालमा किन नहोस्, त्यो कर्म गर्ने पत्रकारहरू श्रमजीवी पत्रकारहरूलाई राज्यले हेर्ने दृष्टिकोण, राज्यले गर्ने सहयोग साथ कतिको भएको छ, के पाउनु भएको छ तपाईँहरू कतिको भएको छ? राज्य यसमा अत्यन्त अनुदार छ। राज्यको नेपालको पत्रकारिता प्रवर्धन र पत्रकारहरूलाई यो सिपालु गरौँ न दक्ष बनाउने सन्दर्भमा राज्यको कुनै पनि कन्ट्रिब्युसन छैन। तपाईँ हेर्नुहोस् डक्टरको लागि स्कलरसिप छ, इन्जिनियरको लागि स्कलरसिप छ, टिचरहरूका लागि रेगुलर तालिमका व्यवस्थाहरू छन्, तपाईँको स्वास्थ्यकर्मीहरूका लागि रेगुलर तालिमका व्यवस्थाहरू छन्, विदेश भ्रमण विदेश पढ्न जाने अवसरहरू विभिन्न तपाईँको विधागत तपाईँले शिक्षा लिन चाहनुहुन्छ भने छन्, तर पत्रकारका लागि न एउटा स्कलरसिप छ, न राज्यको तर्फबाट कुनै तालिमका नाममा लगानी छ, न तपाईँको विदेश चाहिँ तपाईँको एक किसिमले यो ट्रेनिङ कोर्सहरू लिनका लागि कुनै चाहिँ तपाईँको फेसिलिट अथवा कुनै त्यस्तो राज्यसँग सम्झौता गरेको छ भने दक्ष पत्रकार निर्माणको सन्दर्भमा राज्यको लगानी जिरो छ। यदि भनेलाई स्थानीय निकायले केही पैसा दिन्छ त्यसले पत्रकारलाई तालिम दिइन्छ भनेर भन्नु, तर त्यो कसलाई छ त भन्दाखेरि प्रभावकारी कति छ भन्ने पनि हामीले हेर्न सक्छौँ पहिलो कुरो। दोस्रो कुरो कसलाई छ त भन्दा पत्रकारले गरिराखेकाहरूलाई यसो होइन एकदमै बारेमा सपोर्ट गर्ने भन्ने छ, तर पोलिसी बनाएर नेपालको मिडिया पनि सबल भएपछि बल्ल हामी चाहिँ यो समृद्धिको अभियान जान सक्छौँ भनेर राज्यले किन लक्ष्य गर्ने? राज्यले जुन अहिले समृद्धिलाई चाहिँ तपाईँको साझा एजेन्डा हो भनेर चाहिँ तपाईँको अहिलेको सरकारले भनिरहेको छ र एक किसिमले सबै संसदभित्र भएका सबै दलहरूले अब राजनीति हेर्न सक्यो हामी समृद्धिको बाटोमा लाग्ने भनेर भन्छ, तर समृद्धिमा जाँदै गर्दाखेरि समृद्धिमा जाने सन्दर्भमा त्यहाँ मिडियाको उपस्थिति बेगर समृद्धि सम्भव होला तपाईँ हामी आफै परिवर्तन गर्नु भने त्यो मिडियालाई कहाँनिर एड्रेस गर्ने, त्यो मिडियाको रोल के भने त्यो पोलिसीमा त्यो समृद्धिको यात्राको पोलिसी अथवा स्ट्राटेजीमा मिडियाको रोल खै डिफाइन गरियो? त्यही भएर राज्य त तपाईँको पत्रकारिताको महत्त्व पनि बुझ्न सकेका छैन, पत्रकारिताको प्रवर्धनमा उसको लगानी पनि छैन र पत्रकारहरूलाई दक्ष बनाएर चाहिँ तपाईँको राम्रो पत्रकारिता मार्फत राष्ट्रको समृद्धिको अभियानलाई चाहिँ हामीले जति नै कतिबाट कन्ट्रिब्युट हुने काम गरौँ भनेर चाहिँ त्यो ढङ्गको चेतना पनि राज्यमा देखिरहेका छैन। त्यसले गर्दा हामी त प्रष्ट रूपमा भनेका छौँ अब कुनै पनि योजना इम्प्लिमेन्टेसन गर्ने जुन होल प्रोसेस हुन्छ त्यो प्रोसेसमा मिडिया कानेर भन्ने कुरा राज्य क्लियर हुनुपर्छ, बिना मिडिया उसको स्ट्राटेजी सफल गर्नु न उसले लक्ष्य हासिल गर्दैन। म तपाईँलाई सानो घटनाबाट यो कुरालाई अलिक क्लियर गर्न चाहन्छु। म अस्ति प्युठानमा गएको, प्युठानको मेयर साहबको मैले एउटै कार्यक्रम रेडियोको एउटा वार्षिक उत्सव थियो, त्यो कार्यक्रम थियो, मेयर साहबले के भन्नुभयो भन्दाखेरि मेरो नगरपालिकामा 60 वर्षभन्दा माथिका बुवा आमाहरूलाई वृद्ध वृद्धाहरूलाई आँखाको निःशुल्क औषधि गर्ने भनेर हामी निर्णय गरेका छौँ र त्यो ढङ्गको व्यवस्था पनि गरेका छौँ भनेर भन्नु भएपछि म बोल्ने पालाको ट्र्याक्सन थियो। मैले भने मेयर साहब बडा राम्रो काम गर्नुहुन्छ तर अहिलेसम्म कतिजना आउनुभयो निःशुल्क स्वास्थ्य जाँच गर्नुभयो हामी सबै गरेका छौँ तर त्यस्तो कोही आउनु भएको छैन अनि मैले उहाँलाई त्यहीँनिर भने तपाईँले यो कुरा यहाँको 60 वर्ष नागेका बुवा आमा वृद्ध वृद्धहरूलाई हामी यो सेवा दिन्छौँ भनेको कुरालाई इम्प्लिमेन्ट गर्ने पार्टमा जाने क्रममा त्यहाँनिर मिडियालाई पनि कहीँनिर तपाईँले रोज दिनुभयो, त्यहाँनिर मिडियाको यति रोल हुन्छ भनेर रोज दिनु भए र मिडियाले चाहिँ हाम्रो नगरपालिकाले यस्तो निर्णय गरेको छ भन्ने कुरा चाहिँ तपाईँको डिस्प्ले गरेको भए, त्यसलाई डिस्क्लोज गरेको भए, त्यसलाई सम्प्रेषण गरेको भए तपाईँकोमा भुल आउँथ्यो मेरो साथ। तपाईँले यति राम्रो काम गर्नुभएको छ, मलाई लाग्छ प्युठान नगरपालिकाले गरेको यो काम मुलुकका हरेक नगरपालिका गाउँपालिकाका लागि अनुकरणीय हुन्थ्यो होला, चर्चा पाउँथ्यो होला। यो मुलुकभरिका तपाईँले गरेको एउटा निर्णयको आधारमा यो मुलुकभरिका बुवा आमाहरू 60 नागरिक बुवा आमाहरू आँखाको निःशुल्क उपचार पाउनुहुन्थ्यो होला, तर खै के भयो भन्दाखेरि त्यो कारण गर्ने प्रक्रियामा तपाईँले मिडियाको आवश्यकता भूमिका रोललाई क्लियर गर्न सक्नुहुँदैन आफू क्लियर गर्नु। त्यही भएर तपाईँले गरेका पपुलर निर्णयहरू तपाईँले गरेका जनताले लाभ लिने निर्णयहरू पनि मिडियाको अब्सेन्समा त्यहाँ मिडियाको तपाईँको रोललाई तपाईँले स्वीकार दिनुभयो भने त्यो सबै तपाईँको निष्काम हुन्छ होइन। त्यसले गर्दा राज्यका हरेक तपाईँको परियोजनाहरूमा राज्यका हरेक चाहिँ तपाईँको 5 वर्ष नीति होला, 10 वर्ष नीति होला, 15 वर्ष नीति होला, ती नीतिहरूमा चाहिँ मिडियाको रोल के भन्ने कुरा चाहिँ तपाईँको यो डिफाइन गर्न चाहिँ तपाईँको राज्यले सक्यो भने त्यसको तय गर्न सक्यो, निर्धारण गर्न सक्यो र त्यो रोल मिडियालाई दिन सक्यो भने समृद्धि सम्भव हुन्छ। त्यसले गर्दाखेरि राज्यले न लगानी गर्यो न यसलाई उपयोग गर्न सक्यो, त्यसले गर्दा राज्य मिडियाप्रति अनुदार छ भन्दा हुन्छ। अब निरङ्कुश त हुन सकेका छैन, पोलिटिकली मिडिया फ्रिडमको सन्दर्भमा सबै पोलिटिकल पार्टीहरूको एकदमको कमिटमेन्ट छ, त्यसलाई चाहिँ हामी निरङ्कुश कार्यक्रम व्याख्या नगरौँ, तर उदारताका साथ यो यो क्षेत्रको विकास प्रवर्धन यसका यसमा काम गर्ने कामदारहरूको क्षमता अभिवृद्धि र यो क्षेत्रको समग्र तपाईँको कन्ट्रिब्युसन यो यो नेसनल बिल्डिङ प्रोसेसमा समृद्धिको अभियानमा कहाँनिर हुन्छ भन्ने कुरामा चाहिँ राज्य अनुदारै छ, राज्य किसिमतिर काममा त्यो लागेको छ। एकदमै अन्त्यमा छौँ, म
महत्त्वपूर्ण क्षणमा पनि छौँ। यति बेला तमाम महानुभावले बुद्धसँग टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँ पत्रकारहरूको छाता सङ्गठन पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो, के भन्न चाहन्छौँ त्यो टेलिभिजनमा? सबैभन्दा मैले अघि भनेको कुराको समराइज नै हो मैले भन्ने कुरा, मिडियामा राज्यको लगानी छैन, मिडिया चलेको छ र यो नागरिक तहबाट छैन, सिभिल सोसाइटीले यसलाई त्यो ब्याकअप गरेको छ। हामीलाई ओहो तपाईँले त राम्रो पत्रकारिता गर्नुहुन्छ, पत्रकारिता नछोड्नुहोस् भन्नु पनि एक किसिमको पत्रकारिताको प्रवर्धन गरेको कन्ट्रिब्युसन हो। ओहो तपाईँको पत्रकारितामा चाहिँ है सबै ठिक छ, तपाईँ अलिअलि कहिले कहिले बायस जस्तो देखिनुहुन्छ भनेर आउनु फिडब्याक पनि हाम्रो लागि कन्ट्रिब्युसन हो, अथवा निजी क्षेत्रबाट जुन लगानी छ त्यो पनि हाम्रो लागि ठुलो कन्ट्रिब्युसन छ। त्यही भएर समाजका ती फरक फरक ढङ्गको चाहिँ तपाईँको जुन ढङ्गको कन्ट्रिब्युसन छ पत्रकारिताको प्रवर्धनका लागि, त्यसको अन्तत बेनिफिट त्यही नागरिकले पाउने हो। कसरी पाउने हो त भन्दाखेरि, नागरिक सबैभन्दा अप्ठ्यारोमा पर्दाखेरि जाने कहाँ भन्दाखेरि हामी अदालत हुन्छ, तर अदालतका पनि विभिन्न तह चरण सकेर अन्तिममा पनि उसले न्याय पाएको अनुभूति भएन जाने कहाँ त भन्दा मिडिया होइन। त्यसले गर्दाखेरि एउटा अन्तिम सत्य, हामीले भगवान् किन मान्छौँ भन्दाखेरि हामीभन्दा माथि कोही न कोही त छ, पऱ्यो भने चाहिँ हामीलाई संरक्षण गर्ने त कोही न कोही छ भनेर मानेन हो, कसलाई संरक्षण गरे पनि थाहा छैन, कस्तो आकारका छन् भन्ने पनि थाहा छैन, हाम्रो श्रद्धा हाम्रो आस्था हो, हामी कसै न कसैबाट चाहिँ हामी होइन आशीर्वाद लिइराखेका छौँ भने अनुभूति गर्छौँ र एउटा कन्फिडेन्स जन्म, त्यस्तै अनुभूति पत्रकारिता क्षेत्रमा दिन्छ। अप्ठ्यारोमा परेको नागरिक जाने ठाउँ पत्रकारिता, त्यही भएर त्यो पत्रकारितालाई बलियो बनाउने सन्दर्भमा नागरिक समाजको पनि त्यहाँको भूमिका रहनुपर्छ रहोस्। म तपाईँको टेलिभिजन मार्फत सबै दर्शकहरूलाई यो आग्रह पनि गर्न चाहन्छु, र सँगसँगै मैले भने नि त्यो कन्ट्रिब्युसन भन्ने कुरा हाम्रो कमजोरी कोटाइदिनु पनि कमजोरी हो, त्यो कुरामा के अरे कन्ट्रिब्युसन हो, त्यो कुरामा पनि नागरिकहरूले चाहिँ त्यसरी हामीलाई सहयोग गराइदिनुहोस् भन्ने हो। र अर्को कुरा, हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ र सङ्घीयतामा प्रवेश गरेका छौँ, यो दुवै सन्दर्भ हाम्रा लागि सधैँ आउने सन्दर्भका रूपमा होलान्, तर सङ्घीयताको कुरा त यो एउटा नयाँ अभ्यास पनि हो, नयाँ वर्ष सधैँ आउने होला, तर यस्ता सन्दर्भहरूले हामीलाई उत्प्रेरित गर्ने र समाजलाई एक चिज एक किसिमको फरक ढङ्गले सोच्न सक्ने परिवेश निर्माण गर्नका लागि पनि हामीले काम गर्न सकौँ भनेर शुभकामना पनि दिन चाहन्छु। र राजनीतिक परिवर्तनहरू हुन्छन्, राजनीतिक परिवर्तन घोषणा गरेर हुन्छन्, आजबाट सङ्घीयता भनौँ, नेपालमा कहिलेबाट सङ्घीयता भन्ने कुरा चाहिँ पढ्न सकेन, चेन्जलाई त्यसरी पढ्न सकेन, तर सङ्घीय कल्चरको अनुभूति नेपालले कहिलेबाट गर्यो भन्दा यही दिनबाट भनेर भन्न सकिन्छ, त्यो क्रमशः समाजमा चाहिँ तपाईँको प्रतिस्थापन हुँदै जाने कुरा हो। त्यो प्रतिस्थापनको अभियान नेपालमा पत्रकारिता क्षेत्रले चाहिँ तपाईँको यस्तो अगुवाई गरेको छ, यसमा सिभिल सोसाइटीको त्यही ढङ्गको कन्ट्रिब्युसन भयो भने, त्यही ढङ्गको योगदान भयो भने मिडियालाई पनि सजिलो हुन्छ र समग्रमा यो सङ्घीय संस्कृतिलाई समाजमा प्रतिस्थापन गर्न स्थापन गर्न र त्यसलाई स्ट्रङ बनाउनका लागि भूमिका हुन्छ। म सबै दर्शकहरूलाई त्यो भूमिका निर्वाह गर्नका लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद यो अवसरका लागि। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष बिपुल पोखरेलसँग। यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि हाल्न चाहन्छु। नमस्कार। इस कार्यक्रम का प्रायोजक